जुन प्रकार का समाचार टीका टिप्पणी सार्वजनिक भयो कस्ता थिए यस्तो अलिक रिसेन्टको कुरा होइन के हुन्छ भने चाहिँ पहिला चाहिँ गसिपमै लाग्यो मैले सुनेको यो कुरा मैले चाहिँ अब म सत्य हो है म साँचो छु म मेरो तर्फबाट प्रतिभा छैन है भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि गरेको कि र त्यो विश्वास दिलाउनलाई के गर्नु त भनेर चाहिँ म आफैले आफैले क्वेसन गर्थेँ त्यो चाहिँ घटे बिचमा र पछि बिस्तारै अनि सबैले मैले भन्न सकेँ अब अनुमति आजको प्रेस मिटा लिएर प्रश्न गर्ने चाहिँ अनुमति छ होला है मजीलाई प्रश्न मेरो त्यसो भए आजको प्रेस मिट आयोजना पछाडि चाहिँ धेरै सञ्चार माध्यमहरूमा चाहिँ समाचार सार्वजनिक भइरहेका छन् पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूले कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू पढ्न थालिसकेका छन् अब तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ आजको प्रेस मिटलाई लिएर यो प्रेस मिटमा तपाईँको आधारमा बोलाइएको हो कि पत्रकार साथीहरूलाई कुन आधारमा थियो समाचारहरू सार्वजनिक भए र सार्वजनिक भएका समाचारलाई नै मैले प्रश्न बनाएको हो सबैभन्दा चाहिँ समाचार के आज त्यो थाहा छैन मलाई होइन भर्खर त हजुरले भन्नुभयो त्यो चाहिँ होइन एकदमै रङ भयो कुरा मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो क्रिकेट ग्रुप्सबाट अनि पछि हामी चाहिँ फ्रेस भएर एप बनाउँदैछौँ सो आई ओके हो त्यो ओके ठिक छ राम्रो छ सबै ठिक भने मैले म एक लाइन पढेर सुनाइदिन्छु ल हजुरलाई शनिबार सार्वजनिक हुने एउटा गीतको कार्यक्रममा पलको इसारामा आयोजकले पत्रकारलाई छिर्नै दिएनन् त्यो त्यही त उहाँले लेख्नु होला तर मेरो साइडदेखि केही पनि छैन म पनि नयाँ छु सो म कतै आउने भनेर चाहिँ त्यही कुरा सोच्दै आएको छु उहाँ हामीसँगै थियो अबसम्म त्यसो भए तपाईँको टिमको कोही जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जो आयोजक हुनुहुन्छ यसको जवाब दिनको लागि आजसम्म कहिले यस्तो भएको थिएन हामीलाई कार चाहिन्छ भन्ने पनि थाहा थिएन तर आज बेइज्जत भएर फर्किनु पर्यो पलसाको कार्यक्रममा छिर्न नपाए कि एक पत्रकारले सम्बन्धित सञ्चार माध्यमको कुराकानीमा भन्न सार्वजनिक भएको छ अब यसलाई कसरी लिनुहुन्छ सबैलाई थ्याङ्क यू सबै सम्पूर्ण मिडिया कर्मीदेखि लिएर दर्शकहरूले अनि के कुरा हुनुहुन्छ भने जस्तो हामीले कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन अब केही कुरा सुने मैले हल्ला सुने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई सम्बन्धित मान्छेले चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु पहिले नै भनिरहेको छु सो अहिले पनि त्यही भन्न चाहन्छु अब www.mazzakotv.com रमाइलो छ गौतम बुद्ध जन्मेको ठाउँमा अनि सायद उहाँले रोमान्स गर्न पाउनु भएको थिएन होला मैले चाहिँ त्यहाँ गएर रोमान्स गरेँ हजुर मन्दिर अगाडि चाहिँ गरियो मन्दिर अगाडि चाहिँ रोमान्स गरियो त्यहाँ क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गऱ्यो हामीले अनि ठ्याक्कै अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा अनि त्यो फिल चाहिँ एकदमै फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ पलजीलाई चाहिँ सुरुमा बधाई पनि दिन चाहन्छु है यस्तो राम्रो म्युजिक भिडियो तर यो भिडियो हेर्दाखेरि चाहिँ सबैजनाले पलजीले खेलेको फिल्मको गीत हेरिरहेको जस्तो फिल गर्नुभएको थियो थ्याङ्क यू सो मच अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँनिर यो कुनै एउटा म्युजिक भिडियो पनि यति धेरै ग्लान्जर यति धेरै लोकेसन चेन्ज अनि ड्रेसदेखि हरेक कुराहरू चेन्ज छ तपाईँले मिहिनेत गरेको देखिन्छ तपाईँलाई कस्तो फिल भएको थियो पक्कै पनि हामीले चाहिँ यस्तो हुन्छ अब के चेन्जेस ल्याउने त इन्डस्ट्रीमा होइन म्युजिक भिडियो सबैले भन्नुहुन्छ तपाईँले आफै भन्नुहुन्छ कति धेरै गर्नुभएको छ कतिवटा गर्नुभएको छ कतिजना टिमसँग गर्नुभएको छ भनिन्छ सो हामीले गर्दैछौँ भिडियो तर चेन्जेस पनि ल्याउनु पऱ्यो होइन र मैले डे वानमा गरेको भिडियो र आज आठ वर्षपछि गरेको भिडियोमा केही चेन्जेस त आउनु पऱ्यो नि त
त्यो भनेर चाहिँ हामी फेरि मलाई के विश्वास छ भने चाहिँ भिडियोभन्दा चाहिँ अडियो स्ट्रङ हुनुपर्छ त्यो कुरामा म स्योर छु। सो त्यो कुरामा चाहिँ हामीले जस्तो अब पिके फिल्म्सले चाहिँ एउटा चाहिँ के सोच्नु भएको छ भने चाहिँ उहाँहरूले यो इन्डस्ट्रीलाई केही चेन्जेस गरौँ, केही चेन्ज ल्याउँ न इन्डस्ट्रीलाई, म्युजिक भिडियोमा चाहिँ केही हामीले हाम्रो साइडदेखि केही राम्रो कामहरू गरौँ भन्नुभएको छ। सो मैले चाहिँ त्यो मन पनि टिममा मलाई भन्नुभयो उहाँहरूले ठिक छ नि त गरौँ के कसरी हुन्छ, मेरो साइडदेखि हेल्प के हुन्छ, म त्यहाँ छु भन्ने कुरा भयो। र उहाँहरूले अडियो एकदमै मिहिनेत गर्नुहुन्छ, उहाँ अडियोको लागि 6 महिना 7 महिना 1 वर्षदेखि बस्नुहुन्छ र त्यसपछि भिडियोको लागि मैले हाम्रो भिडियो टिमसँगै लगभग 2-3 महिनादेखि त हामी मिटिङमै थियौँ एउटा गीतको लागि कहाँ गर्ने कस्तो गर्ने ड्रेस के गर्ने के गर्ने भनेर। र अडियो सुन्दाखेरि भिडियो चाहिँ डेन्जर नै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने कुरा थियो र भिडियोको लागि हामी डिस्कस गऱ्यौँ र भिडियो आउटपुट राम्रो आएको छ भन्ने कुरा लागिरहेको छ। सो त्यही नै हो सबसे केही चेन्जेस ल्याउन भनेर चाहिँ हाम्रो सबको मेहनत नै हो। यो पनि सफलताको शुभकामना, यो हेरेर तिमीलाई भन्ने छ तपाईँले पलजीलाई सुटिङमा कतिको हेर्नु भयो? त्यही त अब त्यति त्यति काम गर्नु भएको छ पलजीको चाहिँ एकदम अब स्क्रिनमा त हामीले देखि नै हाल्यौँ त्यो एक्सन कट हो होइन, रियल कुरा गर्नुपर्दाखेरि पलजी चाहिँ कस्तो लाग्यो तपाईँलाई बिहाइन्ड द सिनमा, कतिको इन्टरटेनिङ रोमान्टिक कस्तो हुँदो रहेछ र पहिलो सहकार्यदेखि थर्डसम्म आइपुग्दा कस्तो चेन्ज पाउनुभयो तपाईँहरूले पल्जीमा, पहिलो पटक काम गर्दाको एक्सपिरियन्स कस्तो थियो, थर्ड टाइम आइपुग्दा चाहिँ त्यो अलिकति चेन्ज हुन्छ नि बिहेभियर वाइज धेरै कुरा हुन्छ नि त काम गर्दै जाँदा। फर्स्ट टाइम काम गर्दा पनि त्यस्तो धेरै चेन्ज चाहिँ देख्ने किनकि उहाँ नयाँ हुँदा पनि त्यसरी नै सपोर्ट गर्नुभयो, लाइक नयाँ भनेर कहिले पनि ट्रिट गर्नु भएन, त्यत्तिकै सिकाउने सिक्ने कुरा चाहिँ उहाँबाट नर्मली मैले धेरै कुरा सिकेँ। सायद उहाँसँग अझै पनि काम गऱ्यो भने चाहिँ आई थिङ्क आई बी मोर एक्सपिरियन्स, अहिले चाहिँ अलमोस्ट धेरै कुरा सिकाइसक्नु भएको छ। अनि त्यसपछि चाहिँ लाइक तेस्रोचोटि काम गर्दा पनि अलिकति यस काम गर्दै जाँदाखेरि नजिक हुन्छ, फ्रेन्डसिप बढ्छ, त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अनि नर्मली मैले चिनेकै भनेको धेरै भनेको पल्जी हो, अनि अरू त म भर्खर नयाँ हो, चिन्दैछु त्यही हो। एकदम तपाईँले सम्झिरहने बानी अथवा के त्यस्तो छ एटिच्युड तपाईँलाई जुन पलजी भनेपछि सम्झना आउँछ? उहाँलाई म्युजिक बज्ने बित्तिकै अरू केही हुँदैन, मजा गर्न हाल्नुहुन्छ, आई मिन डान्स गर्न हाल्नुहुन्छ, अरू केही पनि थाहा छैन। अब पलजीले त यति धेरै भिडियो खेल्नु भएको छ, को कोसँग के कस्तो काम गरे अथवा सम्झना नै त्यो सम्झिनु पर्ने हुन्छ होइन। कविताजी भनेपछि चाहिँ तपाईँको सम्झनामा के कुरा आउँछ, यो सुटिङमा के कस्तो अविस्मरणीय पलहरू बिताउनु भएको थियो? केमिस्ट्री चाहिँ कतिको जमे जस्तो लाग्छ। अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जान्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पल्जी नै हुनुहुन्छ, मलाई अरू अप्सन नै छैन जस्तो लाग्छ भनेपछि भन्दाखेरि म एज अ आर्टिस्ट त्यसरी भन्न मिल्दैन, तर अहिलेसम्म काम गरेको अनुसार चाहिँ मेरो लागि चाहिँ पल्जी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ। अब पल्जी पनि कविताजीको बारेमा कविताहरू कोर्ने भन्दा पनि भनिदिनु सक्छ होइन, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ, म केही सिक्छु म केही राम्रो गर्छु मैले इन्डस्ट्रीलाई केही दिन्छु हुन्छ नि, अब मेरो साइडदेखि केही राम्रो पोजिटिभ कुराहरू आओस् र केही हुन्छ नि एउटा स्टेप होइन मैले चाहिँ मेरो साइडदेखि उक्लियोस् हुन्छ नि इन्डस्ट्री भन्ने छ उहाँलाई, र त्यसको लागि चाहिँ त्यही नै हो सबै ठुलो कुरा नै मनदेखि उहाँले केही राम्रो काम गर्छु भन्नु नै ठुलो कुरा हो कि। सो यसको लागि त्यही कविताजीमा त्यो कुरा छ एकदमै राम्रो कुरा चाहिँ म राम्रो गर्छु राम्रो काम गर्नु छ भन्छ त्यही थ्याङ्क यू राम्रो होस् सधैँ। सो कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब अनुमति आजको प्रेस मिटा लिएर प्रश्न गर्ने चाहिँ अनुमति छ होला है पलजीलाई प्रश्न मेरो त्यसो भए आजको प्रेस मिट आयोजना पछाडि चाहिँ धेरै सञ्चार माध्यमहरूमा चाहिँ समाचार सार्वजनिक भइरहेका छन्, पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूलाई कार्यक्रममा छिर्न दिएन
भनेर समाचारहरू बन्न थालिसकेका छन्। अब तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ आजको प्रेस मिटलाई लिएर? यो प्रेस मिटमा तपाईँको आधारमा बोलाइएको हो कि पत्रकार साथीहरूलाई कुन आधारमा थियो? समाचारहरू सार्वजनिक भए र सार्वजनिक भएका समाचारलाई नै मैले प्रश्न बनाएको हुँ। अब तपाईँकै नाम जोडिसके पछाडि, तपाईँकै इसारामा बोलाइएन भनिसके पछाडि कसरी जवाफ दिनुहुन्छ? सबैभन्दा चाहिँ समाचार के आज त्यो थाहा छैन मलाई, होइन भर्खर त हजुर भन्नुभयो, त्यो चाहिँ होइन एकदमै रङ भयो कुरा। मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिकेट ग्रुप्सबाट, अनि पछि हामी चाहिँ फ्रेस होला बोलाउँदैछौँ। सो अहिले ओके हो त्यो, ओके ठिक छ, राम्रो छ सबै, ठिक भने मैले त्यो बाहेक केही पनि छैन। मैले रोक्नु त किन रोक्नु रोक्थेँ मैले, र न्युज आएको चाहिँ मलाई थाहा छैन। म एकजना तराईले सुनाइदिन्छु ल हजुरलाई। शनिबार सार्वजनिक हुने एउटा गीतको कार्यक्रममा पलको इसारामा आयोजकले पत्रकारलाई छिर्नै दिएनन्। त्यो त्यही त उहाँले लेख्नु होला, तर मेरो साइडदेखि केही पनि छैन। म पनि यहाँ नयाँ छु, सो म कतै आउने भनेर चाहिँ त्यही कुरा सोच्दैआएको छु। उहाँ हामीसँगै थियो अहिलेसम्म। त्यसो भए तपाईँको टिमको कोही जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जो आयोजक हुनुहुन्छ यसको जवाफ दिनको लागि? जिम्मेवार भन्दा नि के अरे कस्तो थियो भने हामीले चाहिँ के अरे एउटा कार्ड बनाएको थियो कि, होइन त्यो कार्डले चाहिँ छिर्ने कुरो थियो होइन, अनि को आउनुहुन्छ को आउँछ हामीलाई थाहा भएन, यहाँ निकालेको कसैले त्यो पनि अब कसले निकालेको त्यो कसैलाई थाहा छ छैन नि, होइन उहाँहरू जानुभयो होला कसरी जानुभयो होला कसले के भने त थाहा छैन हामीलाई पनि, होइन के अरे आउने मान्छे सबैजना यही हुनुहुन्छ होइन, कसैलाई निकाल्ने कसैलाई राख्ने पनि थिएन, सबैलाई हामीले कार्डै व्यवस्था गरेको थियौँ। हाम्रो विषयतिर थाहा छ होइन, कार्ड हुने मान्छेलाई चाहिँ भित्र छिराउनु है भनेर भनेको थियो हामीले। अब फेरि पत्रकार साथीहरूले एउटा बाइट दिनुभएको रहेछ, त्यो पनि भनिदिइहाल्छु ल, यहाँलाई पढेर सुनाइदिन्छु। किन भयो माइक? आजसम्म कहिले यस्तो भएको थिएन, हामीलाई कार्ड चाहिन्छ भन्ने पनि थाहा थिएन, तर आज बेइज्जत भएर फर्किनु पर्यो। पलसाको कार्यक्रममा छिर्न नपाए कि एक पत्रकारले सम्बन्धित सञ्चार माध्यमको कुराकानीमा भनिन् भने सार्वजनिक भएको छ। अब यसलाई कसरी लिनुहुन्छ? खै यो त खासै जानकारी छैन हो, त्यस्तो के अरे बेइज्जत गरेर कसैलाई पठाए जस्तो लाग्दैन होइन। अघि त म त टोकन अफ लभ लिएर गएको थिएँ खासमा, होइन आउने मान्छेलाई त हामीले काट्दा यस्तो हो नि त के अरे एउटा कस्तो हुन्छ नि राम्रो सिस्टम तरिकाले गरौँ होइन, एउटा सिस्टम राखेर चाहिँ काट लिएर छिर्ने सिस्टम बसालौँ भनेर हो नि त। कहाँनिर चिज जस्तो गेटमा त रोक्छ नि त अहिले होइन, गेटमा रोक्दाखेरि तपाईँ को हुनुहुन्छ भन्दाखेरि यो प्रोग्राममा आएको होइन, म यसको लागि चाहिँ आएको भन्दाखेरि एउटा तपाईँहरूलाई राम्रो भयो नि त, त्यो देख्दा पनि राम्रो, तपाईँहरू आउँदाखेरि पनि एउटा हुन्छ नि रेस्पेक्ट भयो नि त, त्यहाँबाट गेटदेखि नै रेस्पेक्ट भयो नि त। त्यही भएर कार्ड बनाएको खासमा, कार्डलाई चाहिँ गलत अर्थले चाहिँ नलिनु होला है खासमा। होइन म पनि अनलाइन टिभी नेपालबाट मलाई पनि आउन दिएन, मलाई पनि इन्भिटेसन थिएन, गेटमा आयो मलाई गार्डले रोक्यो जान दिएन भित्र, अनि टिका बमजन दाई बाहिर जानुभयो र उहाँले भाइ भनेर भनेपछि मात्र आउनु दियो। भेदभाव चाहिँ किन नि? मिडिया भनेको सबै सञ्चार माध्यम भनेको सबै तपाईँहरूको कुनै खल्तीको मिडिया आफ्नो पकेटको मिडिया छ भने त ठिकै छ, होइन भने भेदभाव त्यस्तो कुरो त्यस्तै भयो नि त। अब तपाईँहरूको न्युज आइरहेको छ कि यो फन्डा आफ्नो भएको गाना चल्नलाई भने आफ्नो कुरो हो होइन। म यो विषयलाई एउटा सानो अनुभव सुनाउँछु। अब म पनि विदाउट कार्ड नै आएको, मेरो बानी चाहिँ के छ भने एउटा सामान्य नेपाल प्रहरीको सिपाही दर्जाको एउटा प्रशासनको एउटा फुली लाएर, नेपाल सरकारको फुली लाएर बस्नुभएको कर्मचारीलाई भेट्नुभयो भने पनि उहाँलाई सर तपाईँको लाइसेन्स दिनुहोस् त, सर तपाईँको ब्लू बुक दिनुहोस् त भनेपछि म उहाँलाई पनि सर भनेर आफ्नो लाइसेन्स ब्लू बुक देखाउँछु क्या। त्यस्तै ठाउँमा चाहिँ कतिपय घटनाहरू कस्तो छ भने मलाई चिन्नस् भन्ने खालको घटनाहरू पनि छ, र अघि पनि गेटमा त्यहाँ मलाई सोध्नु भयो रोकेर, म गाडीमा आइरहेको थिएँ 40-50 लाखको गाडीमा चढेर, तातो हुन्छ नि भित्र होइन, एउटा सेक्युरिटीले रोक्दा म त्यहाँ आफ्नो सान देखाउन सक्थेँ होला, तर मैले भाइलाई किन भाइ म गायक शिव परियार दाई हो, यस्तो प्रोग्राम छ आएँ भनेर म भनेपछि हो सर जानुहोस् भनेर भन्ने कुरा भयो। र तपाईँहरूलाई एउटा जानकारी के गराउँछु भने यो कार्यक्रम हुनुभन्दा अगाडि यो हायत प्यालेसको जुन यो अमेरिकन फ्रेन्चाइज होटल आज एउटा प्रेस कन्फरेन्स पनि थियो ब्यानर पछाडि छ, र म पनि सुरुमा चाहिँ कन्फ्युज थिएँ, भिडियो भनेर आएको साथीहरू कोही देखिनुहुन्न होइन, हामीले बाहिर एकछिन रमाइलो पनि गऱ्यौँ, र सायद त्यो कारणले गर्दाखेरि पनि त्यो समयमा छिर्नुभएको पत्रकार साथीहरूलाई चाहिँ
यहाँको इन्टर्नल सेक्युरिटीको सिस्टमले चाहिँ अब हामी त यो हल एउटा निश्चित समयको लागि लिएर मात्रै भित्र छिरेको छौँ, तर म्यानेजमेन्ट टिमबाट चाहिँ सम्बन्धित व्यक्तिहरूलाई मात्रै भित्र छिर्न दिनुपर्छ है भन्ने सायद केही थियो होला। त्यो भएर यो होटल म्यानेजमेन्ट टिमबाट खटिएको सेक्युरिटीले चाहिँ त्यो खालको कुरा गर्दाखेरि अब एकजना बहिनीलाई बोलाएको थिएँ मैले, अनिता चलाउने बहिनीलाई, उहाँलाई मैले तारन्तार सम्पर्क गरेर आएको, गेटमा केही प्रब्लम भयो भने आउनुहोस् है भनेको थिएँ। त्योभन्दा बाहिर आएको साथीभाइहरूलाई थाहा भएन अब को मान्छे चाहिँ त्यहाँ गेटमै अब रुष्ट भएर फर्किनु भयो। यद्यपि सबैजना साथीहरूलाई मित्रहरूलाई अब यो कुरालाई नकारात्मक रूपमा नलिदिनको लागि म पनि एउटा आजको यो कार्यक्रमको एउटा गायकको हैसियतले एकदम विनम्र निवेदन गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। अब र यसमा चाहिँ गेटमा छिर्दा हामीलाई मलाई पनि भेटाइ थियो कि अनि म आउँदैछु म हो भन्ने भने अनि त्यही बेला हामीले त्यहाँ छिराउनु भयो। सो यस्तो होला, अब यो ठाउँ लोकेसन नयाँ छ होइन, हामी सधैँ हलमा या कहीँ पार्टी प्यालेसमा प्रोग्राम गरिरहेको भए पनि सट्टै छिर्दाखेरि केही नहुने होला, तर सिस्टम पनि होला नि त यो होटेलको होइन। सो उहाँहरूले चाहिँ पहिले भन्नुभएको थियो हामीले चाहिँ यस्तो छ है भन्नु भएको छ उहाँले। सो यो होटल म्यानेजमेन्टदेखि नै हो भएको चाहिँ अब मलाई पनि लोक्यो होइन, हामी सँगसँगै आउँदाखेरि हामीले लोकेको थियो। सो यसको लागि चाहिँ अब अनेक ठाउँ नलिनुहोस्, यो सिस्टम हो, सिस्टम उहाँहरूको थियो होला। सो त्यसलाई नै हामीले मान्यता दिनुपर्छ जस्तो लाग्छ मलाई। र जसले चाहिँ उहाँले पल्सारले गर्दा चाहिँ म आउन पाएन, छिर्न पाएन भनेर उहाँलाई चाहिँ उहाँकोलाई सरी होइन, मलाई चाहिँ यो इन्फर्म भएको छैन उहाँ आउनु भएको छ, मलाई चाहिँ त्यस्तो केही त्यस्तो केही छैन, यो आउनुहोस् मैले भने त सबै आउनुहुन्छ। सो उहाँको क्वेसनको एन्सर दिउँला, प्रोग्राम गर्ला, सबैको अगाडि केक काटौँला, जाने भनेकै हो मैले, तर उहाँले रोक्नुभयो अनि त उहाँ फर्किनु भयो, त्यो चाहिँ मलाई थाहा भएन। पलजीले चाहिँ मेरो एउटा अनुरोध छ है, पलजी धेरैको प्रिय हुनुहुन्छ तर तपाईँसँग सम्बन्धित बेला बखत अप्रिय खबरहरू आउँछन्, त्यो आफ्नो तपाईँले सोसियल नेटवर्कबाट मिडियाबाट बोलिदिनु भएको छ, तर मलाई लाग्छ यसरी हामीले साक्षात्कार गर्न धेरै समयसम्म पाएको छैनौँ। यो बिचमा धेरै तपाईँको सहकर्मी साथीहरूले पनि तपाईँले सपोर्ट गर्नुभयो, तपाईँको फ्यान फलोवर्सहरूले पनि सपोर्ट गर्नुभयो, केहीले आलोचना पनि गरे, टिका टिप्पणी पनि गरे, यसमा तपाईँ अहिले के भन्न चाहनुहुन्छ र तपाईँको सम्बोधन के छ विशेष गरी तपाईँको सहकर्मी सहयोगी फ्यान फलोवर्सहरूलाई? यस्तो हुन्छ अब सपोर्टको लागि थ्याङ्क यू सबै सम्पूर्ण मिडिया कर्मीदेखि लिएर दर्शकहरूले, अनि के कुरा हुनुहुन्छ भने जस्तो हामीले कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ, कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ, अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन अब केही कुरा सुन्यो मैले हल्ला सुन्ने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई चाहिँ सम्बन्धित मान्छेले चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु, पहिले नै भनिरहेको छु। सो अहिले पनि त्यही भन्न चाहन्छु, अब सही सूचना चाहिँ दिनुहोला, एकाका चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ सोधिएर तपाईँहरूले चाहिँ रिपोर्टिङ गरिदिनुहोला भन्न चाहन्छु, त्यही मात्रै। यी दिनहरू कस्ता थिए तपाईँका जुन फेजहरू बिताउनु भयो, तपाईँकै बारेमा लिएर जुन प्रकारका समाचार र टिका टिप्पणीहरू सार्वजनिक भयो, यी दिनहरू चाहिँ कस्ता थिए? यस्तो हुन्छ अहिलेको रिसेन्टको कुरा हेर्नु के हुन्छ भने चाहिँ पहिला चाहिँ गसिपमै लाग्यो, मैले पनि सुनेको यो कुरा, मैले पनि दुई तिन महिनादेखि सुने अनि त सम्बन्धित मान्छे मैले र सेकेन्ड पर्सन हामी चाहिँ मजाले बसेर चाहिँ सँगै हामी होल टिमै सँगै थियौँ, के भइरहेको छ को के हुँदैछ यहाँ होइन, किन यस्तो कुराहरू आइरहेछ, तर अब त्यही हो मिसअन्डरस्ट्यान्डिङ भयो होला कति, कसैले चाहिँ सुन्दाखेरि यस्तो भयो है भनेर सुनिदिनु भयो होला, कसैले चाहिँ बोलिदिनु भयो होला होइन, ती कुरा रेडियोमा चाहिँ लागेर चाहिँ उहाँहरूले चाहिँ एउटा चिज एउटा भयो, त्यसपछि त्योमा चाहिँ यस्तो भयो, पहिला म गसिप नै हो भनेर चाहिँ इजिली लिएँ र पछि चाहिँ अलिकति पर्सनल एउटा चाहिँ लाइफमै धक्का हुनेको हिसाबमा रिपोर्टिङहरू या समाचार या मेरै नजिकको मान्छेहरूले पनि त्यो कुराहरू गरिदिँदाखेरि या मेरो फ्यामिलीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ मैले चाहिँ आफू म सत्य हो है म साँचो छु म मेरो तर्फबाट गल्ती भएको छैन है भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि कतै पनि र त्यो विश्वास दिलाउनलाई के गर्नु त भनेर चाहिँ म आफैले आफैले क्वेसन गर्थेँ, त्यो चाहिँ घटेँ बिचमा र पछि बिस्तारै अनि सबैले मैले भन्न सकेँ होइन, त्यही हो सत्य भने सत्य नै भन्छ, अब त्यसमा बिचमा अब के हुन्छ नि
दुश्मन लागेको हुनसक्छ होइन, कसैले कसैलाई मैले तपाईँ मदनलाई मैले के गर्नु सिकाउनु छ या तपाईँलाई मैले के नेगेटिभ कुरा गर्नु छ भने चाहिँ तपाईँको बारेमा मैले 20 कुरा मात्रै नेगेटिभ कुरा गर्दै पुग्छ कि, त्यसलाई त्यो नेगेटिभ कुरालाई फलो गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई मदनजीलाई चाहिँ सुन्नुपर्छ, मदनजी यसो सुन्दा चाहिँ के हो त भन्ने कुराहरू त्यो चाहिँ भएन बिचमा, त्यति मात्रै हो दुःख लागेको कुरा चाहिँ। अन्तिम अलिकति उत्साहको कुरा पनि गरौँ, हेरेर तिमीलाई त हामी सबैले हेरि नै हाल्छौँ होइन, अब फिल्म सुटिङ हुँदैछ, फिल्मको रिलिज डेटहरू अनाउन्समेन्ट भइसकेको छ, पलजीको पनि एउटा फिल्म सुटिङमा अनि अनाउन्समेन्ट भएको छ, फिल्मको प्रतीक्षामा रहनुहुने दर्शकहरूलाई तपाईँको के छ अनुरोध? अहिलेसम्म पर्खिनु भयो यसको लागि धेरै धेरै धन्यवाद, बिर्सिनु भएको छैन होला, म यस्तो एकदम तुलाई तिम्रो घरको वरिपरिलाई धेरै धेरै माया दिनुभएको थियो गीतलाई, सँगसँगै अब हुन्छ नि ट्रेलरदेखि लिएर होइन अनि अब भित्र कन्टेन्टहरूलाई सबैले मन पराइदिनु भएको छ, 2 वर्ष भयो गीत मुभी आउँछ भनेर चाहिँ हामी बसिरहेको, सो फाइनली अब चाहिँ यो लकडाउनपछि चाहिँ हामी यो माघको 19 गते फेब्रुअरी 2 चाहिँ रिलिज गर्दैछौँ अल ओभर द नेपाल, सो प्लिज हेरिदिनु होला, पहिला जस्तै माया दिनु होला भन्न चाहन्छु। साङ्गीतिक कार्यक्रममा छौँ, जाँदा जाँदै सी बधाईको आवाजमा एक गीत सुन्दै बिदा हुन्थ्यो अरे, अलिक लामो समय पनि भइसक्यो, सबैजनालाई थ्याङ्क यू सो मच, सी बधाईको आवाजमा गीत सुनौँ। पुनश्च एकचोटि यहाँ कुरा लामो भयो है, म पनि एउटा कलाकारको हैसियतले यो पिके फिल्म्सको निर्माण र आयोजनामा यो आजको विशेष रिलिज गीत रिलिज कार्यक्रममा उपस्थित भएको छु र पुनश्च फेरि पनि सम्पूर्ण मेरा मिडिया पत्रकार भाइ साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्दछु, फेरि पनि यो चिन्ता धन्यवाद व्यक्त गर्दछु, नरेशका आदरणीय दाई जसमा बसिरहनु भएको छ धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई एकचोटि फेरि यो गीत हेरिदिनुहुनको लागि एउटा गायकको तर्फबाट अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु प्रतिक्रिया दिनको लागि कस्तो गऱ्यौँ हामीले र एक लाइन गाउँछु है मदन भाइ, हुन्छ है हेर तिमीलाई मेरो रात ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ, जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।